मजबुत तपाईँको फुलहरू हुन्छन् र एउटा कमजोर हुन्छन्। मजबुत त मजबुतै रहे, तिनीहरू जहिले पनि ओभर द टप रहने नै छ, तर जो कमजोर छन् तिनीहरूलाई पनि हेल्प गर्दै जानुपर्छ। र म फेरि भन्छु, दुई हप्ताको ट्रेडिङ डेज, मतलब 10-15 दिन ट्रेडिङ डेज है, छुट्टीलाई हटाइदिनुहोस्। 2 हप्ताको ट्रेडिङ डेज मलाई के लागिरहेछ भने कुनै पनि फुल तपाईँले 1000 भन्दा तल पाउनुहुन्न। जुन हिसाबको फन्ड, जुन हिसाबको तपाईँको एग्रेसिभली ठुलो बायरहरू आएका छन्, 2 हप्ताको कुरा मात्र छ है साथीहरू, 10-15 दिनको ट्रेडिङ डेज। अब हामीलाई डिसाइड गर्नु छ हामी कुन फुल चुन्न चाहन्छौँ र कुनमा रहन चाहन्छौँ। र म कहिले पनि फोर्स गर्न चाहन्न एउटा स्क्रिप्टलाई एउटा लेभलसम्म पुर्याउन। म के गर्न चाहन्छु भने आफै मजबुत होस्, सहारा दिएर कहाँसम्म पुर्याउने, पहिला एउटा ठाउँमा मजबुत होस्, त्यसपछि नेक्स्ट लेभल पुर्याउने, फेरि त्यो ठाउँमा मजबुत होस्, फेरि थर्ड लेभल पुर्याउने। मेरो फर्मुला, जनरल फर्मुला यही हो। हजुरहरूले कति ध्यान दिनुभएको छ, कति ध्यान दिनुभएको छैन, मैले जुन मालिकको काम गरेको छु त्यो कसरी गरेको छु हजुरहरूले हेर्नुभएको छ कि छैन, सो हजुरहरूले त्यो ध्यान दिनु पर्यो कि हामीले पुरै सेक्टरलाई मजबुत गर्ने, पुरै फुलबारीलाई मजबुत गर्ने, र जुन हामीलाई मनपसन्द छ त्यो त त्यसले सबै लेभलहरू कटाउँछ। र मैले फेरि भने अहिले त बुल सुरु पनि भएको छैन पुरै प्रपरली, र 15 दिनमा हामी हाम्रो सबै फुलहरू 1000को हुन्छन् भने तपाईँ सोच्नुहोस् त बुलको एन्डसम्म सबै फुलहरूको रेट के होला, यो पनि बुझ्ने आकलन गर्ने कुरा हो है साथीहरू। सो होला कहिलेकाहीँ हामीले चाहेर पनि सार्थक गफ नहोला, तर यसको मतलब यो होइन कि हामीहरू यहाँ नआउने, गफ नगर्ने, हामीहरू यहीँ आउनुपर्छ, यहीँ गफ गर्नुपर्छ, यहीँ मन माझामाझ गर्नुपर्छ, कसैले गलत बोल्दा पनि त्यसको सुन्नुपर्छ, तर भाषाको दायरा राखेर। कसैले तपाईँको क्रिटिसिजम पनि गरिरहेछ भने त्यसमा मैले के गल्ती गरेँ त्यसलाई लिएर त्यसमा आफ्नो सुधार गरेर, हामी जति सुधार गर्दै जान्छौँ नि त्यति हामी अगाडि बढ्छौँ। जब तपाईँको हिरालाई प्रपर तरिकाले कटिङ गरिन्छ अनि मात्र त्यसको भ्याल्यु बन्छ। सो हाम्रो भ्याल्यु गर्नको लागि हामी मन माझामाझ गर्नु नै पर्छ एकअर्कासँग है साथीहरू। सर नमस्ते। नमस्ते हजुर। त्यही पनि मैले एउटा म लगायत सबै साथीहरू भनेर मैले मात्रै गरेको होइन, यो जुन हाम्रो यो फुलबारीमा हामीले 4-5 वटा फुललाई एकदम ध्यान दिएको थियौँ नि सर, तपाईँले उत्तर त दिइसक्नु भयो, त्यही पनि मैले त्यसमा अब चाहिँ हाम्रो हेलो हजुर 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 हेलो हजुर ठिक छ सर आएको छ सर बोल्नुहोस्। यो अघि जुन हामी साथीहरूले सबै कुरा गर्दाखेरि 3 प्रश्न निस्केको थियो होइन र साथीहरू सबैले सोच्नु भनेर त्यसको उत्तर त तपाईँले लगभग 90% दिनु भइसक्यो, त्यही पनि त्यसलाई मैले एकदम क्लियरिफाई गरेर एकचोटि क्वेसन राख्छु सरलाई, सरले दिइसक्नु भयो एन्सर। त्यही पनि जुन चाहिँ हाम्रो यो गमलामा हामीले एकदम माया गरेर 5 वटा फुल हुर्काएको थियौँ हामीले फुलबारीमा पनि, त्यो 5 वटा फुललाई पानी दिनु छोड्नुभयो सरले, नयाँ फुलतिर लाग्नुभयो, के गर्ने भन्ने एउटा प्रश्न। र अर्को जुन हाम्रो यो नेपालगञ्जको कुरा त्यो पनि तपाईँले क्लियरिफाई गरिसक्नु भयो, त्यसमा पनि साथीहरू अलि अनियलमा हुनुहुन्छ, त्यो पनि तपाईँले क्लियरिफाई गर्नुभयो। त्यसमा के प्रश्न छ भने जस्तै आज हाम्रो चाहिँ सरले चाहिँ सर्टेन टिकट काट्नु भन्यो, हामीले टिकट काट्यौँ, सरले लास्टमा फ्लाइट नै रद्द गर्नुभयो, यो के भयो भन्नुभयो,
यो विषयमा सर तपाईँले चाहिँ एउटा सानो चाहिँ यसमा चाहिँ क्लियर कट तरिकाले एउटा आन्सर दिनु पर्यो। साथीहरू धेरै नै तपाईँको चाहिँ एकदमै प्यानिक जस्तो भएछन्, र अर्को तपाईँ चाहिँ अस्वस्थ हुनुहुन्छ, त्यही पनि हजुर यो रुममा आइदिएर 5 मिनट 10 मिनट यसोको चाहिँ अहिले धेरै साथीहरू छोडेर गइसक्नुभयो, 5 मिनट जति मात्र आइदिनु भयो पनि यहाँ सबै साथीहरूको मनोबल बढ्छ। हामी त यो रुममा आज तपाईँको 8 बजेदेखि नै छौँ तपाईँलाई कुरेर बसेको, र त्यही भएर हजुर चाहिँ जति सुकै अब स्वस्थले दिएसम्म 2-4 मिनट आइदिएर यसोको बोलिदिनु भयो भने, आजसम्म त आइराख्नु भएको छ डेली, त्यही पनि ठ्याक्कको टाइममा आएर बोलिदिनु भयो भने धेरै साथीहरू प्यानिक भएको साथीले तपाईँको आवाज सुनेर पनि राहत महसुस गर्छ सर। हस् सर, थ्याङ्क यू सर। धन्यवाद। 5 मिनट पहिले म सुतेको भए आज रातभरि निदाउँदैन थिएँ होला। धन्यवाद साथीहरू, यही त मायाले त बोलाइदिन्छ नि, यही त हजुरहरूले यत्रो माया गर्नु भएको छ कि मान्छेलाई जुनसुकै लेभलको जे कारवाही भोग्नु परे तापनि म भोग्न तयार छु। तपाईँहरूको लागि जे पनि हुन्छ देखा जाला, फरक पर्दैन, होइन? अब अलिकति हामी साथीहरू, किनभने हाम्रो डिस्कसन धेरै भएको छ, मेरो सुशीलजीको अरू साथीहरू पनि एक दुईजना मेरो घरै आउनु भएको थियो, डिस्कसन भयो अबाउट दि मोडल, कसरी हामी अगाडि बढ्ने, कसरी हामीहरू कुरा गर्ने, कसरी नगर्ने। र हजुरहरूको धन्यवाद छ कि हजुरहरूले यति धेरै हामीहरूले सोचेर एउटा क्लब हाउस चलाउँछौँ भनेर मैले सोचेको थिएन है। त्यसको लागि धेरै धेरै धन्यवाद है साथीहरू, पहिलो कुरा त। दोस्रो कुरा हो, नेपालगञ्जको टिकट काट्यौँ अनि किन हामी गइनौँ, होइन? साथीहरू एउटा कुरा मलाई भन्नुहोस् त, 30,000 टिकट त्यहाँ बाँकी नै थियो, भन्नाले हाम्रै बिचमा केही प्यानिक सेलरहरू छन्, राइट? अस्ति पनि प्यानिक सेलरहरू थिए, भनेपछि किन हामी 2 दिन ढिला पुगौँला? तर हरेक लेभललाई सिक्योर गरेर पुग्छौँ साथीहरू। म तपाईँहरूलाई यति कुरा भन्न सक्छु एकदम दावाका साथ कि हाम्रा लेभल्सहरू पुग्छन् जुन हामीले कुरा गरेका छौँ। अब कुरा के भयो भने, हाम्रै बिचमा केही गद्दारहरू पनि छन् जसले हाम्रो कुराहरू सुन्छन्, हामीलाई नै ठोक्छन् अनि भाग्छन्। छन्, यो कुरा त मान्नुहुन्छ। नत्र जब हामीले बोलिरहेछौँ, हामी बाबा आज यो फुलको 10% बढाउँछौ रेट भनेपछि, तिनीहरूले त्यही पनि त्यसपछि 30,000 लगभग त्यहाँ राखिदियो। सो मतलब के हो, अब उनीहरूले हामीलाई ठोक्न खोजेको भने हामी सस्तोमा लिन्छौँ नि कुनै फुल, उनीहरूले सस्तो। फेरि मैले भने, आज वा अस्ति हामीले 10% बढाइदिन्थ्यो हाम्रो फुलको रेट भने, के म एक्जिट हुन्थेँ त्यहाँ भन्ने प्रश्न हो मेरो लागि, म आफूलाई सोध्छु। भनेपछि यदि म एक्जिट हुने होइन भने म महँगोमा किन किन्ने भन्ने अर्को क्वेसन छ कि, बुझ्नुभयो? सो अलिकति टाइम लाग्न सक्छ, गन्तव्यमा पुगिन्छ, एकजना होइन हजारजनाले छोडे पनि, र जय सियारामजी एक्लै भए तापनि, होइन, एक्लै वनवास गए तापनि लक्ष्य हासिल गर्छ नि, सीताजीलाई फिर्ता ल्याउँछन्, यसरी बुझ्नु पर्यो है साथीहरू। दुईटा प्रश्नको उत्तर दिए, र तेस्रो, म अहिले अस्वस्थ छुइनँ साथीहरू, म स्वस्थ भइसकेँ। आज मैले दिनभरि काम गरेको छु, 99% रिकभर भइसक्यो, 1% त केही होइन। त्यस्तै पनि हामीले, आज मैले ट्रेडिङ गर्दाखेरि त मलाई यादै थिएन म बिरामी छु भनेर, अनि पछि पो 3 बजेपछि अलिकति गाह्रो हुँदा मलाई, ए म त बिरामी छु यार, रेस्ट लिनुपर्छ भनेर। सो के बुझ्नु पर्यो भने, तपाईँहरूको दुवाले गर्दा म छिटो रिकभर भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म आउने दिनहरूमा तपाईँहरूलाई फाइनेन्सको
वा हाम्रो फुलबारीको एउटा नयाँ रूप र भव्य रूप चाहिँ देखाउँदैछ। धन्यवाद। मेरो आज एउटा जिज्ञासा छ भन्न पाउँछु। म एउटा राखौँ, एउटा मात्रै जिज्ञासा छ मेरो। म राख्छु कुरा, तपाईँले तपाईँले राख्नु होला। हेलो दिपेन्द्रजी। हजुर मधुजी। म के सजेसन दिन चाहेँ भने तपाईँको एनएफएसको लागि तपाईँले तानेर चाहिँ नलिएर जानुहोस् के, तपाईँले तानेर ऊ र जहिले पनि सर्किट लगाइदिनुहुन्छ, त्यहाँबाट पछिबाट घट्दै जाँदाखेरि अरूलाई तनाव हुन्छ कि, त्यो तनाव नहोस् हुनको लागि एउटा यस्तो स्किल लिनुहोस् कि तपाईँले नर्मल्ली, त्यो जाओस् 5,000 जाओस्, म पनि लिएको छु, मैले तपाईँको 2500 मैले पनि ल्याएको छु, त्यो एउटा कुरा होला। तर चाहिँ तपाईँले के लिनु पऱ्यो भनेपछि तपाईँले सर्किट हान्दै जानुहुन्छ लास्टमा, तर चाहिँ मान्छेहरू के हुन्छ तनावमा हुन्छन् कि पछिबाट, कहिले 2-3 दिन घटिदिन्छ, आज 3-4 दिन घटिदियो, त्यहाँ मान्छे तनावमा भयो नि त, त्यो कारणले गर्दाखेरि तपाईँले त्यो रूप नलिएर हो र। हजुर एकदम एकदम मधुजी, त्यसले त हामीले अलिक मजबुत हुनको लागि छोडेका छौँ। तर मलाई मलाई के लाग्छ भने मधुजी, अब आउने बुधबार चाहिँ मलाई लाग्छ है, फेरि यो मेरो पर्सनल पोइन्ट अफ भ्यू हो, यसबाट कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु, बुधबार चाहिँ तपाईँले आज यदि कसैले टिकट काटेको भए उसको त लटरी लाग्थ्यो, आउने बुधबार चाहिँ यो रेटहरूमा सायद पाउँदैन है, सुरुवातमा 5-10 मिनट केही पाउला भने पाउला, नत्र पाउँदैन है साथीहरू। अब एकछिन है साथीभाइ, एकछिन, मैले हिजो पनि यो ग्रुप चलाउँदाखेरि मैले के भनेको थिएँ भने, हामीले